Hi all, namaste. Welcome to my channel. Hope all of you are doing great. If you're watching this video, please do like and share, and if you are new to this channel, please do subscribe to my channel and please don't forget to hit the bell icon. Now let's get started with the recipe. आजको हाम्रो रेसिपी सोया चंक्स नगेट्सको लागि मैले यहाँ केही सोया चंक्स लिएको छु। सोया चंक्स प्रोटिनको राम्रो स्रोत मानिन्छ। यसमा ओमेगा 3, पोटासियम, क्याल्सियम पाइन्छ र यसले ब्लड प्रेसर कन्ट्रोल गर्न पनि हेल्प गर्छ। यो वेट लसको लागि पनि एकदमै राम्रो हुन्छ। यहाँ मैले सोया चंक्समा उम्लेको पानी र केही नुन राखेको छु। नुन आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ यहाँहरूले। र यसलाई राम्ररी मिक्स गरेर छोपेर करिब 5 मिनेट कम्तीमा पनि यसलाई छोपेर राख्नुपर्छ। करिब 5-6 मिनेट पछाडि यसलाई हामीले निकाल्दाखेरि यो एकदमै फ्लफी र एकदमै नरम भइसकेको हुन्छ। अब चाहिँ हामीले यसलाई निचोरेर पानी जति जम्मै निकाल्नु पर्ने हुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ मैले एकदमै मजाले निचोरेको छु। यहाँहरूले पनि त्यसै गर्नुहोला। अब हामीले सोया चंक्सलाई निचोरिसकेको छु। हेर्न सक्नुहुन्छ यहाँले एकदम फ्लफी छ। अब तातेको कराईमा मैले 2 ठुलो चम्मच एक्स्ट्रा भर्जिन ओलिभ ओइल राखेर यसमा सोया चंक्स राखेर यसलाई स्टिर फ्राई गर्दैछु। यसलाई चलाएर मजाले भुट्ने। यसले गोल्डन ब्राउन कलर नभइन्जेलसम्म यसरी नै चलाइकन भुटिरहने। यहाँले देख्न सक्नुहुन्छ यो भइसकेको छ। यसमा गोल्डन कलरको ब्राउन कलरको यसले रङ फेरिसकेको छ। यो राम्ररी भइसकेको छ। अब मैले सेम कराईमा तेल राखेको छु डिप फ्राईको लागि। मैले चाहिँ canola ओइल युज गर्छु जहिले पनि डिप फ्राईको लागि। यो चाहिँ एकदमै ओमेगा 3 ज्यादा हुन्छ। यसमा भिटामिन ई पनि हुन्छ र एकदमै लाइट हुन्छ। यो हेल्थको लागि पनि धेरै राम्रो हुन्छ। यहाँ मैले बाउलमा 2 वटा एग लिएको छु। अब यसलाई मजाले फिट्नुपर्छ। मैले प्लेन एग नै युज गरेको छु। यहाँहरूले यसमा आफूलाई मनपर्ने मसलाहरू युज गर्न सक्नुहुन्छ, जस्तो कि धुलो खोर्सानी भयो, क्युमिन, कोरिएन्डर पाउडरहरू भयो। अब यो एगमा मैले अघि हामीले भुटेको सोया चंक्स एड गर्दैछु। अब यसलाई राम्रोसँग मिक्स गर्ने। सोया चंक्सलाई चाहिँ यो एगले सबैतिरबाट राम्ररी कोट हुने गरी चाहिँ हामीले मिक्स गर्नुपर्ने हुन्छ। त्यसैले मजाले मिलाइकन यसलाई मिक्स गर्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ मैले प्लेटमा ब्रेड क्रम्स एड गरेको छु। यो चाहिँ प्लेन ब्रेड क्रम्स हो। यहाँहरूले यसमा आफ्नो अनुसारको मसलाहरू युज गर्न सक्नुहुन्छ, जस्तो कि गार्लिक पाउडर भयो, पेपर पाउडरहरू युज गर्न सक्नुहुन्छ। अब चाहिँ अघि हामीले अन्डामा म्यारिनेट गरेको सोया चंक्सलाई यो ब्रेड क्रम्सले पुरा कभर गर्नुपर्छ।
यहाँ देख्न सक्नुहुन्छ हाम्रो तेल डिप फ्राईको लागि एकदम रेडी छ र यसमा मैले अब सोया चंक्स राखेर यसलाई फ्राई गर्दैछु। यसलाई चाहिँ बीचबीचमा चलाइरहनु पर्छ। यसलाई चाहिँ हामीले गोल्डन ब्राउन भइन्जेलसम्म चाहिँ डिप फ्राई गर्नुपर्छ। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँनिर एकदमै राम्रो गोल्डन ब्राउन कलरको भइसकेको छ र यो रेडी भइसकेको छ। र बाँकी नगेट्सलाई पनि हामीले पहिलेको जस्तै गरेर डिप फ्राई गर्दैछौँ। अब हाम्रो क्रन्ची, टेस्टी र हेल्दी सोया चंक्स नगेट्स रेडी छ। यसलाई हामी कुनै पनि किसिमको चटनी, सस र केचपसँग पनि खान सक्छौँ। यसलाई हामीले साइड डिशको रूपमा, स्नैक्सको रूपमा या स्टार्टरको रूपमा पनि खान सक्छौँ। हस् त, थ्याङ्क्स फर वाचिङ। See you soon in the next video. Until then, eat healthy, think positive and take care. Bye bye.